हामी भारतीय गोर्खाहरू भारतीय गोर्खाहरू भएकोले कारणले गर्दा चाहिँ हामी देशमा समर्पित छौँ अर्पित छौँ यसरी नै हाम्रो अब गोर्खा पल्टन भन्छ गोर्खा पल्टनमा पनि कतिजना सहिद भयो कारगिलमा लडेर कोही विधवी भए कोही कुरा भए होइन कोही अनाथ भयो आमा पनि मर्यो बाउ पनि मर्यो त्यस्तो परिस्थितिलाई झेलेर पनि यो देशलाई बचाइरहेको छ यो देशलाई बचायो त्यसरी त्यही परिस्थितिलाई बचाउने क्रममा चाहिँ मन्दिर पनि एकजना होइन त्यागी हाम्रो सिपाही भए सिपाही मतलब अफिसर ऱ्याङ थाहा भएन त्यसकै सन्दर्भमा मैले यो कविता हो यो कविताको अब शीर्षक चाहिँ मैले के राखिदिएको छु भने शहीद मन्दीपति उसलाई समर्पित गरेर लिएको कविता हो शहीद मन्दीपति भारत माताको वीर सुपुत्र तिमी मातृभूमिपति देऊ आत्मा बलिदान तिमी त्रिकालजीवी अमर रहनेछौ मेरो भने चाहिँ मैले भारतलाई भनेको मेरो मनको दीप युगौँ युगौँ जीवित रहनेछ तिमीले दिएको आत्मबलिदानको गाथा सुनको अक्षरले लेख्नेछौ तिमीले दिएको आत्मबलिदानको गाथा सुनको अक्षरले लेख्नेछौ भारत माताको शत्रुका किल्लाहरू अब खुनको सुनामी बगाउनेछौ शहीदको पत्नी हुँदैन विधवा शहीदको छोरो हुँदैन ठुरा शहीद अमरदीप मर्दैन कहिले शहीद अमरदीप मर्दैन कहिले तिम्रो बलिदानका कथाले भारत भूमिमा कण कणमा गर्व छ मन्दीप सलाम जय हिन्द जय साह्रै मिठो